जोगिंदर बोले प्रणाम जी। Brought to you by YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली समृद्ध नेपाल, भारती प्रीमियम चामल, शुभारंभ शुभ दिन को अम्बे सीमेंट, हाम्रो गर्व हाम्रो पहिचान, अम्बे स्टील्स भित्रै देखि बलियो विश्वास, हाईटेक सीमेंट को हिमल पहाड़ तराई कोई छैन परै, नेता देखि अभिनेता सबको गर्छ हाय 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 हाय, घर घर पुगी पान पसल मा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दर को पान, पान खाने लाई जोगिन्दर ले गर्छ हाई सलाम, मीठो प्रणाम जी। जोगिंदर को मार हजुर नहर जेलना पर किला पर किचा पर साला पर इसे के मार हजुर नहर यूरोप में जोगिंदर हजुर नहर पान खाओ हजुर पान हजुर नहर नमस्कार तो उटा कुरा बड़ा अच्छा लागी रहे जो नेपाल को युवा जो ती सभी विदेश आए जी एक जना मानसिला पनि मैले भेटे छैन अहिले सम्म नेपाली लाई हराउँछु कि भने डर भए छ हजुर जोगिन्दरको पान जर्ता पान पिला पान मिठा पान साना पान संगम पान ले हजुर अरे बाप रे बाप हाम्रो रविन्द्र मान प्रधान दाजु नमस्कार हजुर नमस्कार अरे बाप रे बाप हजुर नमस्कार रविन्द्र दाजु हजुर ओहो नमस्कार नमस्कार जोगिन्दर जी अरे बसे छ अनि दिदी कहाँ हुनुहुन्छ दिदी अरे बाप रे रजनी दिदीलाई पनि नमस्कार हजुर नमस्कार बाप रे बाप एक वर्ष अगाडि नेपालमा हजुरसँग भेट भयो त्यो आज भगवान जीसस क्राइस्टको आशीर्वादले हजुरसँग भेट गर्ने सौभाग पाएछु हजुर यो जोगिन्दर फानवालाले तपाईँ ठिक समयमा आउनु भएको छ हजुर तपाईँलाई बेल्जियममा स्वागत छ धन्यवाद एनआरएन वर्तमानको अहिले बेल्जियमको अध्यक्ष हुनुहुन्छ प्रेम दाजु अरे बाप रे हामीले पत्र पत्रिकामा हेरे छु हजुर बाप रे हजुरको घर गोर्खा हैन हजुर यो आरु बारीले के भन्यो आरु पोखरी बाप रे बा धन्यवाद हजुरलाई त झन् हाम्रो कोटी कोटी प्रणाम धन्यवाद हजुर नमस्कार हजुर आज हाम्रो संयोगी सब नेपाली दाजुभाइलाई भेट्ने सौभाग्य पाएछु उहाँलाई चिनिन हजुर उहाँ चाहिँ हाम्रो बेल्जियमको पत्रकार हुनुहुन्छ दिल्ली अम्माई दी अरे बाप रे पत्रकारमा के हुन्छ धन्यवाद हजुर तपाईँलाई बेल्जियममा धन्यवाद हजुर कुन नेपाल कहाँ छ घर मेरो नवल ए नवल पुरा छ अरे बाप रे हजुर सात सौ चारिआर पत्रकारिता क्षेत्रलाई सुन्नु भएको छ धन्यवाद हजुर अच्छा बसु न हजुर बसु हजुर हजुरहरूलाई नेपालबाट ल्याएको मिठो पान खेलाउँछु हजुर बाप रे बाप भगवानको कृपाले हजुरहरूसँग भेट्ने सौभाग्य पाए हजुर हजुर हाम्रो एउटा नेपालको चाहिँ राष्ट्रिय कलाकारसँग भेट्यो धन्यवाद अनि दाजु तपाईँहरू आज चारजना मान्छेहरू पत्रकार हाम्रो संस्थापक अध्यक्ष हाम्रो दिजु हजुर यो वर्तमान बेल्जियमको अध्यक्ष यसरी आज किन यहाँ कसरी बस्नु भएछ कि जम्मा भएर होइन यो हामी चाहिँ यो मेरै रेस्टुरेन्ट हो यहाँ चाहिँ हाम्रो चाहिँ संस्थापक एनआरएनको संस्थापक अध्यक्ष चाहिँ हाम्रो चाहिँ बेल्जियमको चाहिँ यो हजुरको रेस्टुरेन्ट छ हजुर हजुर अरे बाप रे बाप नेपालीको रेस्टुरेन्टमा नेपाली असर छैन हजुर यो अङ्ग्रेजी असर छ हजुर हामी त बुझ्दैन हजुर हामी विदेशमा भएको कारण अच्छा धन्यवाद हजुर हजुरहरूले नै हजुरहरूको जस्तो मान्छेले नै आज नेपालमा चाहिँ एउटा रेमिटेन्स भित्र आएर हामी जस्तो मान्छेहरूले एउटा जनताको बहुत राम्रो सेवा गर्नुभएछ हजुरहरूलाई भगवान् जीसस क्राइस्ट बाबा पशुपतिनाथले रक्षा गर्नुभएको अच्छा हामीले धेरै बोल्यो भिनाजु होइन दिल्ली दाजु पान पिला पान मिठा पान सादा पान सङ्ग पान कोन पान प्रेम लाग्यो मिठा पान दिदी कोन पान खाऊ हजुर धन्यवाद हजुर अच्छा हजुर अब यहाँ त हेर्नुहोस् पानको पात उताबाट ल्याइएन कोही लाउँछ भएन यो युरोपतिरको पानको पातबाट अचम्मक हुँदो रहेछ हजुर मिठो हजुर धन्यवाद पान बनाउँदै गर्छु दाजु प्रेम दाजु हजुरसँग अलिकति गफ गर्न मन लागेको छ हजुर हाम्रो रविन दाजुसँग हाम्रो दिदीसँग त हामीले नेपालमा एक वर्ष अगाडि गफ गरेका थियौँ बेल्जियमको बारेमा युरोपको बारेमा अनि हजुरसँग आज गफ गर्ने एउटा सौभाग पाएछु हजुर के छ यो नेपाल यो नारायणको कस्तो स्थिति छ हजुर अहिले बेल्जियममा हजुर बेल्जियम एनआरएनको अभियान सुरु भएको 2006 फोरबाट हजुर अहिले हामीले यहाँसम्म हजुर हजुर
2004 भनेको 2004 हैन हजुर 2004 मा रविन्द्र मान दाजु संस्थापक अध्यक्ष हजुर उहाँले नै यो पेज यो अभियान अनि उहाँपछि पेमा दाई हुनु भएको अध्यक्ष युवराज हजुर त्यसपछि जानकी दिदी हजुर हजुर पीजी अनि हाम्रो जानकी दिदी पनि अस्ति हामीले कार्यक्रममा भेटे थिए हजुर हजुर त्यसपछि हजुर पाँचौ हुनुहुन्छ अहिले हैन हजुर अच्छा हजुरको कार्यकाल बडा राम्रो होस् हामी त्यही शुभकामना दिन चाहन्छौ अनि हजुर एउटा कुरा हजुर पान बनाउँदै गर्छु पान बनाउँदै गर्दा हजुरसँग हामी चाहिँ गफ गर्नलाई चाहिँ गरेछु हजुर पेमा दाजु मैले अहिले सुनेको थियो अस्ति हामी एउटा यो शुभकामना आदान प्रदान कार्यक्रममा गए थिएँ अहिले अहिले एनआरएनले जुन एउटा अक्षय कोष खडा गरेको छ अरे हो राहत कोष त्यो तपाईँको नेतृत्वमा भएछ कि हजुर मेरो म 2013 जुनमा मेरो अहिलेको टिम हजुर अभियानको रूपमा पहिलो अभियान स्थापना गर्ने अभियान हजुर हामीले 2004 जनवरी 4 तारिकमा नेपालबाट चाहिँ कलाकार कल्चर प्रोग्राम चाहिँ धेरै हजुर हाम्रो एनआरएनको चाहिँ अहिलेको वर्तमान आइसिसी अध्यक्ष शेषलाले आफै पनि आउनुभएको थियो र शेष दाजु भनेको अस्ट्रेलिया होइन हजुर अस्ट्रेलियाको हजुर हजुर अनि के अरे युरोपमा अन्य देशका युरोपको रिजनलमा काम गर्ने साथीहरू हजुर अनि अन्य नेसनल लेभलमा काम गर्ने साथीहरू सबै विदेशी हजुर अरू छिमेकी देशका साथीहरू यो अक्षय कोष चाहिँ जस्तो यहाँ नेपाल यो बेल्जियममा बस्ने नेपालीहरूलाई भोलि केही समस्या पऱ्यो भने त्यो अक्षय कोषबाट झिकेर काम गरिन्छ होइन हजुर हजुर त्यो हामीले चाहिँ खास गरी त्यो राहत कोष बेल्जियममा नेपालबाट जति पनि साथीहरू एउटा अवसर खोजी भनौँ उत्तर महत्वाकाङ्क्षी भनौँ हजुर जे भन्दा कसो भन्दा हुन्छ हजुर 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 आउँदाखेरि अब हामीले सोचेको जस्तो अनुकूल नहुनुसक्छ र हेरे पनि भइपरि आउने धेरै समस्याहरू हुनसक्छ त्यसको एउटा नेपालीहरूको लागि राहत होस् भनेको निम्ति यो सोच प्रेम दाजु नेपाल यहाँ बेल्जियममा कति नेपालीहरू छन् हजुर अहिले हाराहारी हामी चाहिँ 7,000 7,000 हजुर नेपालीहरूले जस्तो अब यहाँ नेपालीहरूको कस्तो स्थिति छ हजुर काम काज हजुर अब यहाँ नेपालीहरूको स्थिति समग्रमा भन्नुपर्दा राम्रै छ जस्तै अब यहाँ मैले हामी आएको एक डेढ हप्ता अब हामीले सुनेछौँ जस्तो कयौँ मान्छेहरू नेपाली मान्छेहरू होइन चाहिँ तपाईँको कागज नमिलेर त्यतिकै चाहिँ बेरोजगार भएर पनि बसेको रहेको स्थिति रहेछ हजुर होइन अनि तपाईँको चाहिँ त्यस्तो सिचुएसनमा हाम्रो एनआरएनले गर्ने सहयोग के हुन्छ होइन अब हामीले अब त्यस्तो अवस्थामा मिनिमम यहाँको कानुनसँग पहुँच पुर्याउनु निम्ति यहाँको व्यवस्थासँग पहुँच पुर्याउनु निम्ति कानुनी परामर्श र कतिपयकोमा बिमारी हुन्छ कतिपयकोमा यहाँको त्यस्तै अप्ठ्याराहरू प्राविधिक अप्ठ्याराहरू कानुनी अप्ठ्याराहरू त्यो अप्ठ्याराहरू छुटाउनुको निम्ति लाग्ने खर्चहरू आवश्यक हुन्छ त्यही हामी जस्तै एनआरएनलाई गएर अवश्य नेपाली भनिन्छ होइन नेपाली त मात्र नेपाली होइन हजुर गएर आवश्यक नेपाली पनि हुन्छ हजुर होइन हामी विदेशमा भएको हुनाले गएर आवश्यक हामी नेपालको नेपाली जुन हजुरहरूले अहिले एनआरएनले जुन दोहोरो नागरिकताको जुन कुरो उठाउनु भएछ नेपाल गभर्मेन्टसँग होइन त्यो प्रक्रिया कस्तो अगाडि बढिरहेको छ कसरी अगाडि बढेको छ हजुर यो चाहिँ नेपालको सरकारै एकदमै ट्रान्जिसन फेजमा भएको हजुर हजुर सरकारले पनि यसलाई क्लियर गर्न सकिरहेको छ हजुर हामी हाम्रो त अब त्यो स्थापना कालदेखि नै त्यो माग छ अहिले पनि त्यो यसपछि हामी त्यो मागमा अडिक छौँ हजुर र त्यही हदसम्म सरकारहरूको सरकारको हजुर हजुर पोजिटिभ किसिमले गइरहेको छ अहिले हामी अब मुलुकै ट्रान्जेक्सन पिरियडमा छौँ त्यस कारणले हामीले एकैचोटि त्यो हामीले आशा पनि गरिहालेको छैन तर हाम्रो माग जारी छ जस्तै हजुर अहिले वर्तमान तपाईँको यो मन्त्री परिषदका चाहिँ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितजीले जुन अब विदेशमा ग्रिन कार्ड लिएर बस्ने राष्ट्र सेवकहरू पिआर लिएर बस्ने राष्ट्र सेवकहरूलाई चाहिँ अब कारवाही गर्छु भनेर जुन लाग्नु भएको छ र
भोलि मन्त्री परिषदले एनआरएन माथि पनि त्यस्तो चाहिँ अम्लो उठाइदियो भने अथवा तपाईहरुको के पहल हुन्छ हजुर त्यस्तो सिचुएसनमा माननीय मन्त्रीजीले भन्नुभएको एउटा नेपालको सरकारको निजामती कर्मचारीले तलब खाएर अथवा आफ्नो नजिमीलाई चाहिँ यथावत राखेर विदेशमा डलर अथवा विदेशमा आए हाम्रो विदेशमा पैसामा भने त्यो अर्थ भन्नु उहाँले भन्नु ठिकै होला किनभने सेवा सरकारको नेपाल सरकारको जागिर खाइसकेपछि विदेशमा बसेर दोहोरो फाइदा लिने काम चाहिँ गर्नु भएन हानिकारक हुन्छ हजुर यदि उहाँले यो हामी एनआरएनकै विषयमा भन्नुभएको हो भने होइन एनआरएनको विषयमा त उहाँले भन्नुभएको छैन यो त अहिले राष्ट्र सेवकको विषयमा भन्नुभएछ होइन भोलिको दिनमा चाहिँ राष्ट्र सेवकबाट बिस्तारै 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 एनआरएनतिर चाहिँ पनि आइदियो भने कुरो आइदियो भने तपाईँहरूको एनआरएनको कस्तो प्रतिक्रिया हुन्छ होइन त्यो आइ नसके नआइसके अच्छा हजुरको पान बन्दैछ हामीलाई एउटा कुरो हजुर गोर्खा आरु पोखरी हाम्रो जस्तै आरु पोखरी भनेपछि यो कता 0 किलोमिटरबाट जान्छ कि कताबाट हजुर होइन अहिले गोर्खा बजारै भएर गोर्खा बजारबाट जान्छ धादिङ साइडबाट पनि जान्छ अच्छा धादिङबाट पनि जान्छ अच्छा भनेको हजुर त एउटा गोर्खा जिल्ला जो चाहिँ नारायण काजी श्रेष्ठ डाक्टर बाबुराम भट्टाई होइन हजुर उहाँहरू जन्मेको र उहाँहरू चर्चित नेताहरूको जिल्लाको मान्छे हुनुहुन्छ किन भोलि नेपाल गएर राजनीति गर्ने योजना बनाउनु भएछ कि छैन छैन हजुर नेपालको राजनीतिक दल राजनीतिक घटक नेपालको सरकारलाई एउटा एनआरएनको बेल्जियमको अध्यक्षको नाताले केही भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ अब म एनआरएनको अध्यक्ष मात्र नभइकन एनआरएनै मान्नु भन्दा हुन्छ के भन्छ भने हामी नेपाल र नेपालीको महत्त्व विदेश आएपछि अझ बढी हुँदो रहेछ सात समुद्र पारी आएपछि हिजो नेपालमै थियो नेपालको राष्ट्रियताप्रति नेपालको सार्वभौमताप्रति अलिकति केयर नगरेर जस्तो गर्नुहुन्छ तर जब आफ्नो देश छोडेर मात्र विदेश आइयो विदेश आइयो त्यसपछि नेपालको झनै गाढा नयाँ हुँदो रहेछ त्यस कारणले अब हामी यहाँ बसेर न्युजहरू हेरेको छौँ हजुर हजुर तर अहिले जुन नेपाल जुन एउटा जनआन्दोलन भयो त्यसपछि अथवा पहिलो संविधान सभा भने यी सबै कुराले चाहिँ नै देश जकडिरहेको छ एकदम आक्रान्त छ त्यो ट्रान्जेक्सन फेसमा भएको हुनाले देशले आर्थिक विकासको निम्ति गति दिनु सकेकै छैन र देशमा अहिलेसम्म पनि संविधान छैन त्यस कारणले सबैभन्दा पहिलो शुभकामना सबैभन्दा पहिला अहिलेको सरकारले संविधान दियो अनि नेपालमा आर्थिक विकासको अभियान सुरु हो अनि विदेशमा पनि साथीहरू सबै नेपालमै फर्किने वातावरण छ यहाँका बेल्जियमको नागरिकलाई नेपालमा काम गर्न जानु पाओस् होइन हजुर जापानको नागरिक गएर बेल्जियममा लुकेर काम गर्ने वातावरण पाओस् चाहे बाबा पशुपतिनाथ सूर्य नारायण नेपाल धरती माता यो सायद मलाई लाग्छ चाहिँ एउटा राजनेता त्यस्तो राजनेताको जन्म नभएर चाहिँ आज नेपाल पिछडिएको हो कि त्यो हुनसक्छ नेपाल धरती माताले त्यस्तो राजनेता पैदा गरिदिनुहोस् जो कि हामी 30-35 लाख नेपालीहरू जुन बाहिर बस्नु परेको छ आफ्नो मातृभूमि जननी जन्मभूमि छ स्वर्गदापी गरिए सीमा बस पसिना जाओस् म पनि चाहन्छु एउटा कुरो दाजु हजुरको पान बन्दैछ बडा खुसी लागेछ आज धेरै दिनपछि हजुरसँग भेट्ने सौभाग पाएँ हजुरको पत्र पत्रिका टेलिभिजनमा हामीले प्रेम दाजु भनेर चाहिँ हामी सुनेको थियौँ एउटा हामीलाई यहाँ आएर एउटा बडा खुसीको कुरो लाग्यो हजुर यहाँ बेल्जियमको जुन चुनाव हुँदै रहेछ यो मे 25 यहाँ हाम्रो एउटा लीला श्रेष्ठ दाजु चुनाव शर्मा अनि एकजना लेडिज लड्नु भएको रहेछ होइन उहाँहरू एउटा नेपालको गर्वको कुरो हो हजुर नेपालबाट आएर यहाँको चाहिँ तपाईँको चाहिँ संसदमा प्रवेश गर्नको लागि जुन लड्नु भएछ उहाँहरूलाई हजुरहरूको यो एनआरएनको तर्फबाट समग्र 7,000 नेपालीको तर्फबाट कस्तो सहयोग हुन्छ हामीले उहाँ कुन पार्टीबाट उठ्नु भएको छ भन्ने कुरालाई नहेरिकन हामीले एउटा नेपाली जस्तो हाम्रो त अब अस्ति मुक्सिम 4 संविधान सभाको चुनाव भयो होइन अब उहाँ त 18 वर्ष पुगेकोले भोट दिन पाउँछ होइन यहाँ 7,000 नेपाली नागरिकमा दाजु कति हजारले चाहिँ भोट दिन पाउँछ
भनेपछि यहाँको सिटिजन वालाले मात्रै पायो होइन हजुर? अच्छा, अरू अरू मान्छेले पाएन। हजार भोट चाहिँ हाम्रो नेपालीहरूको छ। भगवान् जय हाम्रो नेपालको प्रतिनिधित्व गरेर जुन नेपालीले जुन धेरै हार्यो हजुर, एक भोटको महत्त्व हुन्छ हजुर, यो त हजारको कुरा छ हजुर। अच्छा हजुर, पहिला सर्वप्रथम हजुरको यो पान तयार भयो, यो पहिला पान खानुहोस् अनि फेरि हजुर पुस्तकालय सचित नेपाली समृद्ध नेपाल भारती प्रिमियम चामल शुभारम्भ शुभ दिनको अम्बे सिमेन्ट हाम्रो गर्व हाम्रो पहिचान अम्बे स्टिल्स भित्रै देखि बलि विश्वास हाईटेक सीमेंट को जोगिंदर बोले अरे हाँ जोगिंदर बोले प्रणाम जी। अच्छा हजुर, यो कमर्शियल ब्रेक पछि पुनः स्वागत तथा अभिवादन गर्न चाहन्छु सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ नेपाली दर्शक महानुभावहरूमा। आज हामी भगवानको संजोगले हजुर बेल्जियम आउने मौका पाए थिए हजुर। आज बेल्जियम आएर पान बेच्दै हिँड्दाखेरि संजोगले जिसस क्राइस्टको आशीर्वादले हाम्रो रविन्द्रमान श्रेष्ठ भिनाज्यू हाम्रो रजनी दिदी जो कि उहाँले एनआरएन यो अन्तर्राष्ट्रिय महिला उपसंयोजक पनि हुनुहुन्छ होइन, अब रविन्द्रमान दाजु उहाँ चाहिँ अब भिनाज्यू भनौँ अब कहिले दाजु भनिहाल्छु, उहाँ अब तपाईँको चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ। आज हाम्रो प्रेम दाजु अहिले वर्तमान अध्यक्ष बेल्जियमका एनआरएनका अध्यक्ष उहाँको रेस्टुरेन्टमा आएर हामीले पान खिलाउने सौभाग्य पाएको छु। हाम्रो दिल्लीजीलाई भेट्न पाएको छु, यो त सात समुद्र पारी पत्रकारिता क्षेत्र गर्नुभएको छ। यो ब्रेक पछि हजुर पुनः स्वागत तथा स्वागत गर्न चाहन्छु हजुरहरूलाई। अच्छा प्रेम दाजु, भाउजूले अनुभव कफी बडा राम्रो लाग्यो। एउटा कुरो हजुर हजुर एनआरएन हुनुहुन्छ होइन, मलाई एउटा कुरो बुझ्न मन लागेको छ। जस्तै हाम्रो यहाँ बेल्जियममा हाम्रो कलाकारहरू पनि आउनुभएको छ, पार्वती अधिकारी दिदीहरू, हाम्रो टेलिभिजनकै कलाकार हाम्रो उज्जवल केसी दाजु, उहाँहरू कहाँ हुनुहुन्छ हजुर? उहाँ चाहिँ लुबेन सहरमा। अच्छा, एकजना हाम्रो को हामीले हाम्रो सरलाईको एकजना मान्छे हुनुहुन्छ बलिराम झा, चिन्नुहुन्छ हजुर? उहाँहरू पनि यतै यतै हुनुहुन्छ हजुर? अरे उहाँहरू सबसँग सम्पर्क हुन्छ हजुर? तर एउटा हामीलाई दुःख लागेछ के हजुर, हामीलाई भन्न मिल्छ फेरि सानो मान्छे यो पानवालाले धेरै कुरो गर्नु भने नपाउनु होला, यहाँ विभिन्न समाजहरू जस्तो हाम्रो नेपालमा पार्टी जस्तै किन यो विभिन्न समाजहरू किन नेपालीहरूले बनाएछ, क्षेत्रीय समाजले, किराँत समाजले, लिम्बू समाज, यस्तो किन भएछ यहाँ? यसलाई सकारात्मक रूपले लिनुपर्छ, एउटै समाज होइन एनआरएन भयो सिद्धिको हजुर, किन विभिन्न समाज किन गर्नु जरुर हो, एउटा रूपको विभिन्न हाँगा हुनु त्यसलाई असलाई त्यो हो, तर जातित्वको उसमा एउटा नेपालीहरू सात समुन्दर पारी यस्तो गर्दाखेरि चाहिँ बडा मैले खस समाज रे हजुर, क्षेत्रीको समाज रहेछ भिन्दै हजुर, यहाँ विभिन्न समाज रहेछ हजुर, 59 सात हजार नेपालीमा 59 समाज हेर्नुहोस् त हजुर। होइन अब यस्तो छ हजुर, त्यसमा त अब हामी एउटा नेपाल मात्रै भएन, त्यहाँ 75 जिल्ला छ हजुर, होइन अन्त अञ्चल 75 जिल्ला छ, यो पनि त्यसरी त्यही रूपमा लिनुपर्छ पहिलो कुरा त। दोस्रो कुरा, अहिले आएर अलिकति सङ्घ संस्थाहरूको सङ्ख्या वृद्धि भएको भन्छ, नेपालमा जुन एउटा संविधान बन नयाँ संविधान बनाउने क्रममा जुन किसिमको नेपालमा पनि विभिन्न पार्टीहरू, क्षेत्रीय पार्टीहरू, एउटा जातीय पार्टीहरू जुन स्थापना भएको छ त्यसकै रिफ्लेक्सन भन्दा पनि हुन्छ, यो नेताहरूले सिर्जना गरेको चिज, नेताहरूले नै सिर्जना गरेको हो, तर पनि अब यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, एउटा ढाङ्गा पर्दैन। धन्यवाद हजुर। अनि हामीलाई एउटा सोध्न मन लाग्यो, पानको पाठ चाहिँ उभएछ हजुर, यसलाई अलिकति हामी चिसाउँछु, जस्तो एनआरएनको एनआरएनका यहाँ चुनौतीहरू समस्याहरू के छन् हजुर? यहाँ तपाईँ एनआरएनको भावी अध्यक्षको नाताले भन्नुपर्दा, वर्तमान अध्यक्षको नाताले भन्नुभयो, के छ हजुर यहाँ नेपालीको समस्याहरूलाई कसरी चाहिँ तपाईँहरूले हल गरिराख्नु भएछ? हजुर, अब नेपालीहरूको विषयमा भन्नुपर्दाखेरि हामी जति पनि नेपाली साथीहरू यहाँ छौँ, नमस्कार हजुर, नमस्कार, सबैले सबैको राम्रो छ भन्ने पक्षमा चाहिँ म छैन, केही साथीहरूको अप्ठ्याराहरू थुप्रो अप्ठ्याराहरू छ, हामीले चाहिँ नि एउटा म यहाँ नानको अध्यक्ष भएको नाताले मैले सबै जेलमा भएको साथीहरूलाई भेट्ने क्रम जारी छ, मेरो टिमका सबै साथीहरूले भेट्नुहुन्छ र हामी उहाँहरूलाई चाहिँ उहाँहरू त भित्र हुनुहुन्छ, बाहिर त उहाँहरूको छिमेकी हुनुको यहाँ हामी 75 जिल्लाको साथी
त्यत्रो सबै चाहिँ छिमेकी भनौँ या नाता भनौँ हामी आफै साथीहरू नै हो। सयौँ थुङ्गा फुल्का एउटै माला छौँ हजुरहरू। त्यस कारणले उहाँहरू सबैले चाहिँ केही समस्या भए पनि आउने समस्याहरू सबै साथीहरूले एनआरलाई सम्झाउनुहुन्छ र हाम्रो एउटा कर्तव्य पनि हो। त्यस कारणले हामी उहाँहरूको लागि कोकिल लगाउँछौँ र आर्थिक सहयोग। एउटा कुरो हजुरहरू जस्तै एउटा बहुत दुःखसी देशमा बस्नुभएछ होइन, यो देशबाट लिएको शिक्षा तपाईँले सिकेको सिपहरू एनआरएनले नेपालतिर तपाईँहरूले नेपालतिर लागू गर्ने यो यस्तो कुनै योजना कार्ययोजना नीति केही बनाउनु भएछ कि छैन? यो त अब हाम्रो एनआरएन केन्द्रीय पोलिसी नै छ अब नेपालको निम्ति केही गर्नको निम्ति, तर अब नेपाल सरकारले जुन अब सबैभन्दा दुःखको कुरा एनआरएन हामीले दर्ताको लागि 2004 सुरु गरेको 2013 आएर मात्रै दर्ता भयो, यति ठुलो समय लाग्यो दर्ताकै निम्ति लागि, र त्यसपछि हाम्रो अर्को माग भनेको दोहोरो नागरिकताको कुरा छ, त्यसलाई पनि सरकारले ढिलाइ गरिराखेको छ। त्यस कारणले अब यो सबै कुराको वातावरण नमिलेको हुनाले एनआरएनले जुन एउटा नेपाल र नेपालीको निम्ति भन्ने जुन सपना बोकेको छ त्यसलाई साकार बनाउन सकेको छ। एउटा हाम्रो पहिलो विश्वयुद्धमा जुन हाम्रो गोर्खाली सेनाले जुन वीरगति प्राप्त गरे होइन, यसको बारेमा चाहिँ एउटा के स्मरिका बन्दैछ अरे बेल्जियम सरकारले सम्मान गरेर, यो के हो हजुर? हजुर, यो हाम्रो यो 100 वर्ष यो पनि यो 2014 भएको हुनाले हजुर हामीलाई चाहिँ नेपाली वीरगति प्राप्त गर्नु उहाँको सम्मान स्वरूप हो, यहाँको त्यो चाहिँ उपर सोसाइटीले चाहिँ हामीलाई एउटा स्मारिका बनाउने एउटा जग्गा उपलब्ध गराइसकेको छ। त्यस कारण हामी सबै नेपालीहरू मिलेर एउटा स्मारिका उहाँहरू हाम्रो शहीदहरूप्रति श्रद्धाको निम्ति वीर गोर्खाली हुनको निम्ति वीर गोर्खालीहरूको सम्झनाको निम्ति हाम्रो स्मारिका बनाउने हामीले निर्णय गरिसकेको छ। त्यो त्यसको चाहिँ अफिसियल प्रक्रियाहरू सुरु भइसकेको छ। बडा खुसको कुरो सुनाउनु हजुर। अब अन्तमा हजुर हामी नेपाललाई चिनाउने बस बडा ठुलो एउटा सात समुद्र पारी युरोपमा एउटा नेपालीको एउटा स्मरिका होइन, यो हामी सबै नेपाली 3 करोड नेपालीको बहुत गर्वको विषय हो। अन्तमा हजुर अब हामी अन्त पनि पान बेच्न जानु छ, पान बेच्न त होइन हजुर होइन, अब चाहिँ हामीलाई अब त्यहाँ जानु छ हजुर। अब अन्तमा हजुर नेपालको बारेमा केही सन्देश दिनुहुन्छ हजुर? तपाईँले केही सन्देश दिनु छ हजुर नेपालको बारेमा? हजुर, अब हाम्रो लाखौँ दर्शकहरू हुनुहुन्छ हजुर, लाखौँ दर्शक नेपालीहरूले टेलिभिजन हेरिरहनु भएको छ, केही सन्देश दिनु छ भने भन्नुहोस् हजुर। तपाईँ यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हजुर, र म सबै नेपालमा रहनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ हामी परदेशी हजुर हजुर साथीहरूको एनआरको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ नमस्कार। र सबभन्दा मुख्य कुरो अहिले मुलुक जुन अवस्थामा गुज्रिरहेको छ यसलाई चाहिँ नि छिटै नै मुलुकलाई चाहिँ नि संविधान दिएर आर्थिक विकासको निम्ति मुलुक अगाडि बढोस् भन्ने शुभकामना दिन्छ, र यो सचेतना चाहिँ हाम्रो नेपाली राजनीतिक नेताहरूलाई होस् भन्ने म चाहन्छु। यसले हजुर आर्थिक क्रान्ति गरोस् होइन, आर्थिक क्रान्ति गरेर लाखौँ लाख देशमा बस्ने सबै नेपालीहरूलाई नेपालीहरू आफ्नो देश उता हुन पाओस्, आफ्नो देशमा पसिना बगाओस् है, मैले त्यही कामना गर्न चाहन्छु। अब हजुर हामी अब आएको छु आज तपाईँहरूसँग, रजनी दिदीसँग, हाम्रो रविन्द्र भिनाजुसँग, हाम्रो पत्रकार दिल्ली दिदीसँग गफ गर्ने सौभाग्य पाएँ। सबैभन्दा ठुलो कुरो प्रेम दाजुको यो एउटा चाहिँ तपाईँको स्टेट अगाडि खाना खाएर अगाडि मौका पाएर खुस लागे हजुरहरूले हजुरलाई समय दिनुभयो, धन्यवाद हजुर। अब जाने बेलामा हजुर यो जोगिन्द्रको तर्फबाट एउटा उपहार ल्याएको छु हजुरलाई, एउटा उपहार यो हाम्रो उपहार छ हजुर, यो झन्डा। तपाईँहरू सात समुद्र पारी हुनुहुन्छ, जहाँ भए पनि यो चन्द्र र सूर्यलाई कहिल्यै नभुलिनु होला, आफ्नो स्वाभिमानलाई सधैँ सम्मान गर्नु होला, यही भनेर हजुरहरू सबलाई हामी जोगिन्द्रको तर्फबाट राष्ट्रिय झन्डा दिनेछौँ। जय नेपाल हजुर, जय नेपाल हजुर, जय नेपाल हजुर, जय नेपाल हजुर, जय नेपाल, जय नेपाल हजुर, जय देश, जय देश, जय जनता। जागलम कसम कहे नौजवान हो, आफ्ने ढंग ले नया रंग ले, देश सिंगार नायो। जागलम कसम कहे नौजवान हो। अरे हां, जोगिंदर बोले प्रणाम जी। Brought to you by YY Gyanjyoti Pustakalay, Sichit Nepali, Samriddha Nepal. Arati Premium Chamal, Subharamba, Subhadinku. Ambe Cement, Hamro Garva,
हाम्रो पहिचान अम्बे स्टिल्स भित्रै देखि बलियो विश्वास हाईटेक सिमेन्टको को